आज हामी हेर्न गइरहेको छौ एक कट्ठा जग्गा भनेको कति हो र यसमा चाहिँ कति कति फिट मिटर या जे पनि हुन्छ तपाईलाई नाप्ने यसको एकाईहरु त्यो चाहिँ कुनमा कति हुन्छ त्यो चाहिँ हामी हेरो यो चाहिँ हाम्रो एक कट्ठा हैन एक कट्ठा जग्गा भनेको हाम्रो कति हो अब एक कट्ठा जग्गा भनेको यदि हामीले फिटमा नाप्यो भने स्क्वायर फिट अब लम्बाई र चौडाई गरेर के हाम्रो आउँछ क्षेत्रफल आउँछ त्यही भएर 3645 यदि स्क्वायर फिट या फिट स्क्वायर पनि यसलाई भन्न सक्नुहुन्छ एक कट्ठामा 3645 स्क्वायर फिट जग्गा हुन्छ यति क्षेत्रफलको जग्गा हुन्छ यदि यही कुरालाई फिट स्क्वायरमा नभएर कसैले मिटर स्क्वायरमा तपाईले सोध्यो भने यो कति हुन जान्छ 338.6398 मिटर स्क्वायर हुन जान्छ हैन मिटर स्क्वायर हैन या वर्ग मिटर पनि भनिन्छ वर्ग मिटर पनि भनिन्छ हैन यो चाहिँ 338.6398 मिटर स्क्वायर एक कट्ठा जग्गा बराबर भयो अब एक कट्ठालाई धुरमा भन्दाखेरि कति धुर भयो 20 धुर भयो एक कट्ठा जग्गा हुनको लागि 20 धुर जग्गा हुनु पर्छ एक कट्ठा जग्गा हुनको लागि यदि बिघामा कसैले तपाईले सोध्यो भने 0.05 बिघा बराबर एक कट्ठा हुन्छ यही कुरा यदि रोपनीमा सोध्यो भने एक कट्ठा बराबर 0.6656 रोपनी हुन्छ एक कट्ठा जग्गा बराबर आनामा भन्दाखेरि 10.65 आना हुन्छ एक कट्ठा जग्गा बराबर कसैले अब 10.65 आना छ भने 10 आना यसमा भयो र यो 65 लाई अब त्यो छुट्याउँदा 2 पैसा र 2.4 दाम हुन्छ अब यो पनि तपाईले एक्ज्याक्ट म भनेछु यो 65 लाई चाहिँ तोड्दाखेरि यति यति आउँछ 10 त 10 भयो र 0.65 लाई चाहिँ तोड्दाखेरि यति यति चाहिँ हाम्रो आउँछ अब हेर्नुस् तपाईले एक कट्ठा जग्गाले कसरी तपाई बुझ्न सक्नुहुन्छ भने यदि कुनै जग्गाको लम्बाई 18.4 मिटर यदि मिटरमा छ भने 18.4 मिटर लम्बाई र चौडाई पनि 18.4 मिटर नै छ भने त्यो जग्गा एक कट्ठा हुन जान्छ र त्यो एक कट्ठा पुग्नको लागि कति मिटर स्क्वायर हुनु पर्छ 338.64 जो कि यहाँ पहिले यहाँ तपाईले देखाए 338.64 हैन 6398 पुगिसक्यो त्यही भएर 64 भयो हैन अब यो हेर्नु भो अब एक कट्ठा जग्गालाई यदि फिटमा पुर्याउनु छ भने कुनै ठाउँमा भने कसरी तपाई पुर्याउनु हुन्छ 60 फिट र 9 इन्ची जग्गाको लम्बाई हुनु पर्यो र चौडाई पनि 60 फिट र 9 इन्ची यदि कुनै जग्गाको छ भने त्यो जग्गा चाहिँ एक कट्ठा हुन जान्छ यदि त्यही जग्गालाई एक कट्ठालाई हातमा नाप्नु छ भने कति हुनु पर्यो लम्बाई 40.5 हात हुनु पर्यो र चौडाई चाहिँ तपाईलाई 40 हात भए मात्रै पुग्छ लम्बाईमा 40.5 हात गराउनु पर्यो र चौडाईमा 40 हात गराए यो जग्गालाई चाहिँ यो जग्गा जुन हुन्छ त्यो एक कट्ठा हुन्छ हैन अब मान्नुस् एउटा उदाहरण लिदौ छ हामी मानौ कुनै जग्गाको क्षेत्रफल 500 मिटर स्क्वायर छ भने त्यो जग्गा कति कट्ठा हुन्छ भन्ने निकाल्नु पर्ने छ है अब कट्ठा निकाल्नको लागि त्यही क्षेत्रफल डिवाइड बाइ भागा भाइ के अब एक कट्ठा बराबर कति मिटर स्क्वायर हुन्छ 338.6398 त्यही मैले भाग गरेछु अब हेर्नुस् यहीले तपाईले निस्किहाल्छ अब 5000 भागा 338.6398 गर्दाखेरि 1.48 कट्ठा आयो अब 1.48 कट्ठा त यो आयो अब यो त बुझ्नुहुन्छ एक कट्ठा भयो 1.48 कट्ठा अब यो 48 ले तोड्दाखेरि एक कट्ठा त यो भयो 0.48 लाई 20 ले गुणा गर्ने अनि 9.6 धुरमा आयो एक कट्ठा 9.6 धुर जग्गा हुन गयो हैन यो चाहिँ हाम्रो मिटर स्क्वायरको उदाहरण भयो एग्जांपल भयो मिटर स्क्वायरमा यदि जग्गा नाप्नु छ भने अब तपाईलाई यदि त्यही जग्गालाई फिट स्क्वायरमा नाप्नु छ भने कसरी तपाई बुझ्ने मानौ कुनै जग्गाको क्षेत्रफल 4500 स्क्वायर फिट छ भने त्यो जग्गा कति कट्ठा हुन्छ त्यसको पनि यही हो तपाईले त थाहा छ एक स्क्वायर फिटमा मतलब एक कट्ठामा 3645 स्क्वायर फिट हुन्छ हैन या फुट स्क्वायर हुन्छ अब यति थाहा भएपछि यो याद भएपछि तपाई मजाले निकाल्न सक्नुहुन्छ टोटल जग्गा तपाईको कति छ यहाँ 4500 भागा 3645 गर्यो 1.23 कट्ठा चाहिँ आउन गयो अब एक कट्ठा त हो र यो 2-3 लाई के गर्ने फेरि चाहिँ 2-3 लाई 20 ले गुणा गर्ने किनभने यसलाई धुरमा लग्नु छ कट्ठा भन्दा सानो त धुर हुन्छ किनभने 20 धुर पुर्याएर त एक कट्ठा हो त्यही भएर 20 ले हामी गुणा गर्छौ योमा कन्फ्युज नहुनु होला हैन किनभने एक कट्ठा बराबर 20 धुर हो हैन
त्यही भएर 20 ले गुणन गर्ने अनि 1 कट्ठा प्लस 4.6 धुर आयो 4.6 कहाँबाट आयो 0.23 गुन्ने 20 गर्दा 4.6 आयो हैन बुझ्नुभयो भिडियो हेर्नको लागि तपाईले धेरै धेरै धन्यवाद केही कुरा नबुझेकोमा तपाई चाहिँ कमेन्ट गर्नु होला हैन म तपाईलाई जवाफ दिने छु र भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद र च्यानललाई सब्स्क्राइब गरेर जानु होला भिडियोलाई लाइक गरेर जानु होला यस्तै अगाडि भिडियोहरुको लागि भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद